आज अहिले जुन कार्यपालिका बैठकमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यहाँहरुको कार्यपालिका बैठकमा अहिलेसम्म मिडिया संचारकर्मी भिन कहिले पनि भएको थिएन तर आज 10 नम्बर वडा अध्यक्षले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई सहर्ष स्वीकार गरेर यहाँहरु बैठक बस्नु भयो के भयो अब यो अघि तपाईहरुले जुन लायक भए तपाईहरु हुँदासम्म जे निर्णय भएको थियो त्यो भन्दा अब अलिकति फरक निर्णय चाहिँ के भयो भन्दाखेरि अब हामीले हाम्रो बजेट सीमा निर्धारण समिति का विषयमा थुप्रै हामीले छलफलहरु एक्सर्साइज गरेका थियौ त्यो सीमा निर्धारण समितिले प्रस्ताव गरेको सीमाको बारेमा अब हामीले सीमा चाहिँ अनुमोदन नै गर्यौ सीमा अनुमोदन गरेका छौ त्यसका के ब्याकग्राउन्डको बारेमा अलिअलि बहस चलेका छन् त्यो पनि रिजर्भ छ हैन कन्फ्युज कन्फ्युज जस्तो रिजर्भ छ तर सिलिङलाई चाहिँ हामीले टेन्टेटिभली हामीले जे हो त्यो अनुमोदन गरेका छौ आंशिक ब्रेकडाउन मान्ने कि नमान्ने भन्ने एक दुईवटा बहस जस्तो हिजोदेखि चलेको कुरा त्यो कायम रह्यो अब आर्थिक विधेयक र विनियोजन विधेयकको विषय र बजेट निर्धारण कार्यक्रमहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गऱ्यौँ हाम्रो कार्यपालिका सदस्यलाई दिएका छौँ अब निर्धारण कार्यक्रमको बारेमा सल्लाह सुझावहरू अब हामीलाई दिनुहुनेछ र त्यो सल्लाह सुझावलाई हामी समाविष्ट गरेर हामीले बजेटको चाहिँ नि प्रारूपमा सम्बोधन गर्ने समावेश गरेर जाने भनेका छौँ अब विनियोजन विधेयक र आर्थिक विधेयक त अब त्यो क्रमशः अब उहाँहरूले दिने सुझावहरू अब अर्को कार्यपालिकाको बैठक बस्दैछ हामीले 10 गते बिहान कार्यपालिकाको बैठक बस्ने भनेका छौँ त्यो कार्यपालिकाको बैठकमा हुँदाखेरि हामी टेन्टेटिभली सबै कुराहरू फाइनल गरेर हामी नगरसभा त साबित समयमा हुन्छ भने चाहिँ अहिलेको बैठक चाहिँ सौहार्दपूर्ण तरिकाले नै भन्नुपर्छ यसलाई सौहार्दपूर्ण भएको एकदम मुस्कुराएरै छुट्याएको छ सुन्न चाहिँ होइन अब तर आफ्नै जोडकोड आफ्नो एङ्गलहरूको बारेमा विषयवस्तुहरू अलि सबैले राखेका छौँ राख्नुभयो कार्यपालिका सदस्यज्यूहरूले अब राम्रै भयो अब मिडिया निकालेर खास त्यस्तो खालको कुरा खास त खै केही त भएन हुन चाहिँ के भएर खै के भयो जस्तो लागेन तपाईँहरूसँग हुँदाखेरि भएको भन्दा फरक केही पनि भएन के छ अब जुन अघि मिडियालाई त निकाल्यो अब जनताहरूले आम दर्शकहरूले चाहिँ कसरी बुझ्नु पाउने रहेछ यो यस्तो छ पब्लिकलाई सुन दुईवटा कुरा थिए त्यहाँ विनियोजन विधेयक र आर्थिक विधेयकको सालमा चाहिँ कति अफिसियल कुराहरू हाम्रो एउटा चाहिँ नि अफिसको नम्स हुन्छ त्यो नम्सभित्रको छलफल भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ बाहिर नमान्ने नियमै छ अघिल्लो साल पनि हामीले तपाईँलाई एकछिन त्यो विनियोजन र आर्थिक विधेयकमा तपाईँलाई थोरै बाहिर राखेका तपाईँलाई जानकारी गराउन चाहन्छु अब त्यो सिलिङ सीमा पठाउने सवालको बारेमा चाहिँ तपाईँहरूले जानकारी पहिले पनि पाएकै थियो अब अहिलेचोटि पनि पाउँदा केही बिग्रिँदैन थियो त्यही त्यही नै छलफल चलिरहेको थियो तर दुईवटा मिसिँदाखेरि चाहिँ त्यो हाम्रो कति अफिसियल कुराहरू पनि अब मिसिँदाखेरि चाहिँ तपाईँहरूलाई बाहिर निकाले जस्तो भयो अब धेरै त्यो पनि त्यस्तो केही भएन यहाँको यो जुन प्रस्तुति तपाईँको फेसले पनि जनाउँछ के न के भयो होइन त्यो मैले झुट बोलेको छैन मेरो मनले नै मनमा जे छ मुखले त्यही बोलिरहेको छु मुखले जे बोलेको छ आँखाले त्यही देखाइरहेको छु उपमेयर चाहिँ दुध गदुध पानीको पानी छुटाएर बोल्नु पर्यो क्या होइन अलिअलि बहस चले अलिअलि बहस चलेको कुरालाई त अन्यथा मान्न सकिँदैन त्यही सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाकै बारेमा अब गरममा गरम बहस त अलि चल्यो अब हिजो त्यो चाहिँ देख्न पाउनु भएन त्यो सिन हिजो जस्तो यस्तै नै झन्डै झन् हिजोभन्दा कडा भयो कि अब जस्तै भन्दा पनि कडा कडा रातो पिरो यस्तो त चलिहाल्छ नि यो हुँदैन र हुँदैन भन्ने कुरो त चलेकै थियो हिजो जुन हिजो त्यो ब्रेक गरेको कुरालाई हो त्यही हो त्यही भएर हो त्यही हो आजको गरममा गरम भनेको नीति तथा कार्यक्रममा सबैले सुझाव दिने कुरा ओके भइयो सर्वसम्मति थियो त्यो ओके गरेर अब हामी फाइनल गरेर चाहिँ अर्को कार्यपालिको बैठकमा अनुमोदन गर्ने गरी जान्छ होला विनियोजन विधेयकको इन्टरनल कुरोहरू बाहिर कुरा पनि त्यति धेरै बहस देखिएन आर्थिक विधेयकको पनि त्यत्रो धेरै विवाद बहस छैन त्यो एक दुईवटा कुराहरू अलिअलि उठाए त्यो पनि अब भोलि आउने कार्यपालिकाको बैठकमा चाहिँ त्यो हल हुन्छ त्यही सीमामै थियो चार चिज चाहिँ त्यही हो कि त्यो अङ्कगणित भन्छ नि अब यो अङ्क गणित लेख्न चाहिँ गाह्रो हुँदो रहेछ पढ्दा एक दुई तिन भन्दै पढ्दै सजिलो हो तर जब त्यो अङ्कगणित भाग लाउन थालिँदो रहेछ कि नेतृत्वमा पुगेपछि ठाउँमा पुगेपछि त्यो अङ्कगणित भाग लाउन चाहिँ धेरै गाह्रो चिज कसैको मन चित्त नबुझ्दो रहेछ हेर्नुहोस् कसले कुन एङ्गलबाट विषयवस्तु राखेको छ त्यो नै थाहा नहुने होइन अब सबै जनताकै एङ्गलबाट राखिरहेको छौँ राख्न चाहिँ तर कुन जनताको एङ्गलबाट भन्ने हुन्छ नि त कुन अब वडागत पनि होला अलिकति विभिन्न खालका छन् त्यो एङ्गलबाट राख्दाखेरि चाहिँ अलिकति नपुगेको कहिले चाहिँ चारलाई नपुग्ने कहिलाई कहिले पन्ध्रलाई नपुग्ने कहिले चाहिँ कुनै विषयगत समितिलाई नपुग्ने कुनै कुन त्यस्तो चाहिँ चल्यो धरमको अब धेरै समस्यामध्ये खानेपानीको समस्या अच्छा मैले अघि एउटा भिडियो हेर्दाखेरि कार्यपालिका सदस्यहरूले खानपानीको विषयलाई चाहिँ अलिकति बजेट छुट्टा नमानेको जस्तो पनि बुझ्यो होइन त्यो बारेमा अहिले त्यो बारेमा बस्छ अरे खानेपानी जस्तै हामीले अहिले यो चाहिँ खानेपानीको बारेमा त
हामीले भनेकै छौ नि के उहाँहरु सुनाउन नमानेको के हो सुन न त रानुपा महानगरपालिकाका साबिक गाविस क्षेत्रमा खानेपानी व्यवस्था भनेको छ के साबिक गाविस वा यो धरान नगरपालिका भित्रैका खानेपानीहरुलाई शीर्षकै अहिले नै ब्रेक डाउन गर्नुपर्छ भनेर त्यो प्रस्ताव गरिएको थियो त्यसमा असहमति हुँदा नि त्यसलाई अनुमोदन गर्ने सहमति भएको छ के अब विषयगत समितिले त्यसलाई अनुमोदन गर्ने जस्तो त्यो त भोकै छ त अब जस्तो अहिले ढाडे तेलम्बुर हरदिया आदिगतिर वा यता 16 11 का केही ठाउँ तीन नम्बरका केही क्षेत्रहरुमा चाहिँ हामीले स्थानीय उपभोक्ता समितिहरुले पानी आफै लिइराछ नि त्यहाँ त्यसलाई सहयोग गर्नको निम्ति भनेर त्यसका निम्ति भनेर चाहिँ हामीले छुट्याएको थियो 25 लाख छ त त्यो चाहिँ के हो उहाँहरुले अनुमोदन गर्न नमानेको हो या त्यसलाई फेरि अरुलाई नराम्रो देखाएर आफू राम्रो हुनु हुँदैन त्यसबारे बहस छलफल त्यसलाई बहस भएको त्यसलाई विरोध गरे भन्न मिल्दैन आफ्नो मत त सबै राखेको छ त्यो बारेमा कुरा मिलेन हैन मिलो मिलाउन पर्छ कसरी मिल्यो त हैन उहाँले हैन त्यो त्यो बारेमा निर्णय भएको छैन निर्णय अन्तिम निर्णय त हुनै पर्ने हो हुन्छ त्यही त अब तपाईले त्यने एउटा पढ्दै गर्दाखेरि कोशी प्रदेशको नामहरु पनि आयो कोशी प्रदेश नामकरणको उच्चारण गरिएन नाम लिएन भन्ने कुराहरु पनि आयो जबकि धरान उपमहानगरपालिकालाई यहाँको पहिचानवादी बनाउँदाहरुले चाहिँ एउटा आन्दोलनकै रूपमा अथवा दबाब दिएसकेले पटक पटक तपाईहरु अल्टिमेटम दिएसकेपछि यहाँ कोशी लेखेको छाप हटाइसकेको अवस्था छ यतिबेर प्रश्न नम्बर 1 कायम भइसकेको छ तर कार्यपालिका सदस्यहरु चाहिँ तपाईहरु जबरजस्ती कोशी बोल्न लगाएको देखियो त्यनेर तब के भन्नुहुन्छ अब त्यो तपाईलाई थाहा छ त्यहाँ सबै सबै अब सबै भन्न मिल्दैन अब मलाई यसो चाहिँ भन्दै मलाई के अप्ठ्यारो छ र कर्णाली भन्न कोशी भन्न सगरमाथा भन्न नाम जान मलाई गर्वै लाग्छ नि तर अब उहाँहरुले चाहिँ नि अब यो अब आफ्नै खालको कुरा राख्नु हो खै के हो अब हामी उहाँहरुलाई के छ हैन भन्नु न मलाई सगरमाथाको देशको नागरिक भन्दा मलाई के गौरव हुँदैन र हैन संसारमा सबैभन्दा धेरै बालुवा उत्पादन गर्ने संसारको सबैभन्दा ठुलो नेपालको ठुलो नदी कोशी भन्दा मलाई गर्व लाग्दैन र त्यही चाहिँ नाम अब त्यही त्यो कोशीको बारेमा त्यो पानीको बारेमा कुरा गर्दा कोशीको बारेमा कुरा गर्दा हैन त्यो गर्नै पर्ने त्यो त्यो चाहिँ मलाई अलि अनौठो लाग्यो मैले प्रदेश सरकार त भने त अलिक बढी बेलामै भन्नु मैले अब चाहिँ नि प्रदेश सरकार भने त हाम्रो सरकार प्रदेश सरकार हो हैन यही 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 प्रदेशको सरकारको कुरा गरे उहाँहरुले के भन्न खोज्नु भएको थाहा छ कुन सरकारको कुन प्रदेशको सरकार यही यही प्रदेशको सरकार भन्ने खालको कुरा पनि आयो हैन यहाँले भन्न नमान्नु भनेको चाहिँ विवाद भइरहे हो के हो खै मलाई थाहा छैन म यही प्रदेशको नागरिक हो उहाँहरुले चाहिँ अब उमेर चाहिँ जस्तै एउटा चाहिँ कार्यपालिका बैठकको लागि पूर्व सन्ध्यामा जुन खालको चाहिँ एउटा कार्यपालिका बैठक बसिरहेको छ नगरसभाको अगाडि हैन अत्यन्त चाहिँ यहाँहरुले चाहिँ रसाकसीका साथ यो बैठक अगाडि बढाइराख्नु भएको छ विगतको बैठकहरु भन्दा यो बैठक अलिक संवेदनशील पनि हो अलिपरि छलफल पनि गर्नुपर्ने स्वाभाविक रूपमै हो तर त्यो अलिक सहज वातावरण देखिन यस्तो छ अब यहाँनिर मैले चाहिँ मेरो चाहिँ कुरा के भने कहिलेकाहीँ अब आफ्नो जोडा कोड सबैले राख्ने कुरा भइयो अब मेरो त खास विशेष वा जोड विशेष कोड मे त छैन हैन अब जनता धरानलाई चाहिँ मनमा मुटुमा राखेर हामीले योजनाहरू बनायो भने विवाद गरिराख्नु पर्ने जरुरी पनि छैन किनभने धरान र धराने जनताले मुटुमा राखेर योजना बनायो भने त विवादै हुँदैन नि सबैको मत मिलिहाल्छ नि तर अब यसलाई मुटुमा राखेर बोलेनौँ भने के हुन्छ भने एङ्गल राखेर बोल्यो भने चाहिँ विवाद हुने हो कि किनभने साझा मुद्दा खास मुद्दा नबुझेपछि त झगडा हुन्छ नि त धरान खास समस्या के हो त होइन त्यो समस्यालाई पहिचान गरेर योजना बनाउने विवादै हुँदैन होइन त्यो चाहिँ त्यो धराने जनतालाई धरानलाई मुटुमा राखेर बोल्नु पऱ्यो अब त्यो धराने जनता र धराने जनतालाई मुटुमा राखेर बोलिएन भने अनि विवाद हुन्छ कि होइन खानेपानीको समस्या भइरहेछ अनि उता चाहिँ अरू अरू स्विमिङ पुल बनाउने कार्यक्रम बनाएर त हुँदैन नि त होइन यता डेङ्गुको समस्या छ होइन उता चाहिँ नि अरू कार्यक्रम गरेर हुँदैन नि त है यस्ता कुराहरू मैले भने जे समस्या हो जे जे चिजको आवश्यकता छ त्यो पहिचान हामीले गर्न त्यतिखेर मात्रै सक्छौँ जतिखेर हामी सम्बन्धित ठाउँ अथवा धरान धराने जनतालाई मुटुमा राख्छौँ अनि मात्रै त्यो मिल्न सक्छ नभए अहिले भने छ अब बाटो बनाउनु पर्छ 20 नम्बरमा अनि चाहिँ नि अर्कोतिर बाटो बनाउनु पर्छ भनेर नारा लगाएर हुँदैन नि त जहाँ हो त्यो पहिचान त्यहाँ अलिक त्यसले चाहिँ अलिकति एङ्गल हो एङ्गलले चाहिँ विवाद गराउँछ जस्तै धरान दुईका वडाध्यक्ष रमेश सर अनि त्यसै गरी 17 का वडाध्यक्ष मनोज भट्टराई आउनु भएन किन होला के छ तपाईँको जानकारी मेयर साहबलाई बिदा मागेरै नआउनु भएको कुरा मलाई जानकारी जस्तै बहिष्कार गरेर हो कि बिदा मागेर बहिष्कार भन्नुभएको छैन हिजो वडा नम्बर 10 का अध्यक्षज्यूले चाहिँ बहिष्कार गर्नु होइन घोषणा गरेर जानुभयो तर अरू वडाध्यक्षज्यूहरूले बहिष्कार भनेर भन्नुभएको छैन उहाँहरू अनुपस्थित हुनुभयो काम विशेषले अब मनोजजी काठमाडौँ हुनुहुन्छ भने सुन्नमा आएको छ अब अहिले
हेर्ने भने त्यस्ता तर्कहरु गर्दाखेरि चाहिँ त्यति ठीक लाग्दैन के ठीक लागेन मलाई चाहिँ मेरो आफ्नो कुरा त्यहाँ राखे पनि साथीहरुले सुनाए पनि हैन अब ताल पर्दाखेरि चाहिँ मिसेक नै हैन त्यो त्यो तरिका त राम्रो हैन नि त हैन अब मैले अब उपमेयर पुस्कै बारेमा पनि अनि साथीहरुले प्रश्न गरिराख्नु भयो त्यो अब मैले के बिगारेर भन्नु न म यत्रो बजेट पढ्छु यत्रो बजेट लेख्छु मैले के बिगारेर भन्नु न हैन यो यो त उनीहरुले पढ्ने होला उमेरले नै लेख्ने होला हैन छलफलमा म आफै सही हुने होला कति मैले सही गराउन पर्छ मैले सही गराउन पर्छ हैन तर केही तर्कहरु चाहिँ कहिले कहीं दुख दुख लाग्दो पनि गर्नुहुन्छ के कार्यपालिका सदस्यहरुले उहाँहरु कन्भिन्स हुनु होला अब यो पब्लिकले बुझ्नुहुन्छ फेरि पनि म त अघि त्यस त्यो त्यो क्षणमा चाहिँ पत्रकार साथीहरुसँग भइदिएको कति मजा आउँथ्यो मेरा कुरा सुन्नुहुन्थ्यो भन्ने लाग्थ्यो त्यो त्यो क्षण चाहिँ त्यो सिन चाहिँ तपाईहरु त्यो सिनबाट कट्नु भयो त्यो अलि भावनात्मक पनि थियो अब अलिकति उत्तेजनात्मक पनि थियो कस्तो भने देला हैन त्यस्ता कुराहरु चाहिँ गर्नु हुँदैन मैले भन्छु यो दुनियामा बाँच्ने अधिकार सबैलाई छ नि हैन यो प्राकृतिक नैसर्गिक अधिकार हो नि अझ जनप्रतिनिधि भएर आएपछि जनप्रतिनिधि आफ्नो आफ्नो क्षेत्र सीमा र अधिकार हुन्छ नि सबैको आत्मा सम्मान हुन्छ नि त्यो चाहिँ केही साथीहरुले अलिकति म्यानेज गर्नुपर्छ कि भन्ने लाग्यो मात्रै हो त्यसै उपमेयर कोषको बाट चाहिँ यहाँले यो भन्दा अगाडि चाहिँ के कस्ता काम बाटो बनेछ नि त त्यो पनि अलिकति भन्नु बाटो कति बनेछ नि काही कति भन्नाले ठ्याक्कै त्यो सुन्नु न हैन यस्तो छ काही बाटो बनायो हैन विशेष गरेर हामीले ड्रेन निर्माण गरेका छौं हैन काही अब प्राय ड्रेन र स्ल्याब ढलाई अनि त्यो टाइल बिछाउने कामहरु खुदै टुक्रा कार्यक्रम त हुन्छ 5 लाखको 7 लाखको हैन अब ड्रेनहरु बनेछ थुप्रै बनेछ 17 मा 11 मा 16 मा एक मा हैन 13 मा पनि अलिकति हैन अब 15 मा 5 मा अलिकति 4 मा यसरी चाहिँ नि त्यो सानो बजेट हो नि त त्यो 70 लाख त सानो बजेट हो नि त त्यो 70 लाख चाहिँ हामीले ठाउँ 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 गरेर 6 मा पनि सानो कार्यक्रम गरेछ त्यो चाहिँ हाम्रो उपस्थिति उपप्रमुखले पनि अब जनप्रतिनिधि भूमिकाको रूपमा उपस्थिति जनाएको भन्ने जस्तो ढंगले उपस्थित गरेछ नि त फेरि त्यसै उपमेयर कोषको पैसा यसमै चलाउने भनेर केही हैन हुन्छ त्यो हामी पुञ्जीगत पुञ्जीगत र चालु खर्च भन्छौँ हामी अब पुञ्जीगत खर्चहरू चाहिँ हामीले चाहिँ अब बाटा पुलबुले सारो निर्माण गर्ने भौतिक पूर्वाधार निर्माण गर्ने हुन्छ चालुतर्फका चाहिँ हामीले अरू कार्यक्रमहरूमा हामी गर्छौँ अब जस्तै यो अलिकति चाहिँ कार्यपालिका बैठकमा विगतका कार्यपालिका बैठकहरूमा त हामी त्यसरी सञ्चारकर्मीहरू उपस्थित हुँदैन थियौँ कस्तो थियो त्यो अब यहाँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ होइन उहाँहरूलाई थाहा होला तर अलिकति हामीलाई चाहिँ लागेको कस्तो भने यो कार्यपालिका बैठक चाहिँ एउटा सौहार्दपूर्ण तरिकाले अलिकति एउटा चाहिँ व्यवस्थित तरिकाले अलिकति त्यो हिसाबमा नभएको हो कि जस्तो हामीलाई लागेको छ अब हामीलाई तपाईँहरू सुन अझ तपाईँलाई त्यस्तो लागेको छ कि मलाई चाहिँ के आज अहिले चाहिँ के लाग्यो भने नि मिडियाका साथीहरूसँगै भएको कारणले गर्दाखेरि चाहिँ व्यवस्थित अनुशासित मर्यादित भएको हो कि भन्ने मलाई चाहिँ लागेको छ हेर्नुहोस् अब तपाईँहरूलाई पब्लिकले नदेखाउने हो भने त्यहाँभित्र के गरेको छिन् बाहिर नआउने त यो दुनियाँमा नाटक गर्ने जान थुप्रै छ नि त छैन भनौँ न त्यस्तो रियल वास्तविकता बाहिर गएपछि पब्लिक मान्छे चिन्छ नि त अहिले धरान उपमहानगरपालिकाको कार्यपालिकाभित्रका मेयरदेखि वडा अध्यक्ष कार्यपालिका सदस्यको भूमिका के छ भन्ने कुरा त पब्लिकले चाहिँ नि दिनको घाम त छलङ्गै देखिनु भएको देख्नु भएको छ त्यसो गर्दाखेरि जनताले चिन्ने अवसर पनि पाउँदो रहेछन् अनि अब सचेत हुँदै बोल्ने अब तपाईँ एकछिन बाहिर निस्किँदाखेरि आगो बलिहाल्छ होइन त्यही त हो त अब हुने त भइरहेछ भनेपछि भोगम बोलिदिन्छ न भोगिन बोलिदिन्छ कहिले काहीँ तपाईँहरू भइसकेपछि भोग मात्र बोल्नुहुन्छ त्यहाँ को कसले के नारा लगायो भनेर चाहिँ बाहिर निस्केर हल्ला गर्दाखेरि एउटाले हल्ला गर्यो भनिदिन्छ अर्कोले हल्ला गरेको थिएन त्यसले झुटो बोल्यो भन्छ अर्कोले भित्री फुलिन्जेल कुट्ने बाहिर निस्केर कुटेको छैन भन्ने अनि फुलिन्जेल कुटेखाले कुटे खायो भने ए कसले छोकेछ भनेर लगाइदिने त्यस्तो पनि हुन्छ जमानमा तर यो चिजले चाहिँ के गरिरहेको छ भने अहिले धरानको सबै कार्यपालिका बैठकहरू अनुशासित र मर्यादित भएका छन् कार्यपालिका सदस्यहरू आफै अनुशासित मरित भएका होलान् विशेष गरेर तर मिडियाले पनि त्यसलाई अलिकति गरिरहेको छ अब यो पछिल्लो समय चाहिँ यहाँको हामी सञ्चारकर्मीहरू बाहिर निस्किएपछिको कुरा जस्तो अब चाहिँ यो सञ्चारकर्मीहरू बिनाको चाहिँ कार्यपालिका बैठक हुनुपर्छ भन्ने कुराहरू पनि उठेर नि त कहिले राख्नु भन्छन् कहिले नराख्नु भन्छन् अब नगर प्रमुखजीले राख्नु भनेपछि राखिहाल्यो त्यसरी
Nah, sebaiknya, ya, nomor sebaiknya, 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 sebaikn